कार्यक्रम प्रकृति र सम्पदा। प्रकृतिलाई पुर्खौली सम्पत्ति भन्दा माथि राखिन्छ। वन वन्यजन्तुसँग मानव सभ्यताको अस्तित्व जोडिएको छ। सभ्यता, संस्कृति अनि प्रकृतिको अनुपम सङ्गम वन संरक्षण। संरक्षणमा महिला सहभागिता। संरक्षणमुखी विशेष रेडियो कार्यक्रम प्रकृति र सम्पदा। रेडियो कार्यक्रम प्रकृति र सम्पदा। प्रकृतिलाई पुर्खौली सम्पत्ति भन्दा माथि राखिन्छ। वन वन्यजन्तुसँग मानव सभ्यताको अस्तित्व जोडिएको छ। सभ्यता, संस्कृति अनि प्रकृतिको अनुपम सङ्गम वन संरक्षण। संरक्षणमा महिला सहभागिता। संरक्षणमुखी विशेष रेडियो कार्यक्रम प्रकृति र सम्पदा। वन र वन्यजन्तुको सुरक्षा, महिलाको संरक्षणमा उच्च आकांक्षा। नमस्कार। वन, वन्यजन्तु र पर्यावरण संरक्षण सम्बन्धी सचेतनामूलक रेडियो कार्यक्रममा म कार्यक्रम सञ्चालक रमेश पौडेल र म सङ्गीता बानिया हार्दिक स्वागत गर्न चाहन्छु। हरियो वन नेपालको धन। वन संरक्षण हाम्रो दायित्व। संरक्षणले मात्र मानव अस्तित्व सम्भव छ। संरक्षणमा समान सहभागितामूलक कार्य अपरिहार्य छ। महिला र पुरुषको समान सहभागिताले दिगो संरक्षण सम्भव छ। यी र यस्तै विषयवस्तुहरूको पेरोफेरोमा रही विशेष छलफल गर्ने गर्दछौँ। त्यस्तै यस कार्यक्रमलाई सामाजिक हितका लागि अमेरिकी विकास नियोगको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, राष्ट्रिय प्रकृति संरक्षण कोष र रेडियो शिवशक्ति 98.3 मेगाहर्जको यो संयुक्त प्रस्तुति कार्यक्रम प्रकृति र सम्पदा। यस्तै सूचनामूलक रेडियो कार्यक्रम सुन्नका लागि सामुदायिक रेडियो रेडियो शिवशक्ति 98.3 मेगाहर्जमा प्रत्येक मङ्गलबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म हामी सँगै सहयात्रा गर्नुहोला है भन्दै अब लागौँ मूल विषयवस्तुतर्फ। आज हामी यसै कार्यक्रममा प्रस्तुत गर्नेछौँ सामुदायिक वनमा महिलाको अधिकारका विषयमा एक जानकारी। त्यस्तै गरी हामीसँग अर्को विषयवस्तु पनि छ। संरक्षणमा महिला सहभागिता। बरण्डाभार उपभोक्ता समिति चितवनमा एक कार्यकाल बिताएकी महिला हरिमाया उपाध्यायसँग गरिएको विशेष कुराकानी। र अन्तमा हामीसँग छ वन संरक्षण सम्बन्धी जनचेतनामूलक साङ्गीतिक सन्देश प्रस्तुत गर्नेछौँ। रेडियो सेट छोडेर कतै नजानुहोला। कार्यक्रमको दैलो उघारौँ सामुदायिक वनमा महिला अधिकार सम्बन्धी नीतिपत्र सम्बन्धी जानकारीबाट। वनमा आश्रित महिलाहरूमा वन व्यवस्थापन सम्बन्धी अनुभव र परम्परागत ज्ञान सिप रहेको हुन्छ। त्यसैले वनको दिगो व्यवस्थापनका लागि महिलाको अनुभव, ज्ञान, सिप र भूमिकालाई नीति तथा कानुन र व्यवहारमा समेत औपचारिक मान्यता प्रदान गरिएको हुनुपर्दछ। दिगो वन व्यवस्थापनका लागि विकास गरिएका प्राय सबै सिद्धान्त र सूचकहरूमा लैङ्गिक समन्यायलाई एउटा आधारभूत सिद्धान्त र सूचकको रूपमा लिइएको हुन्छ। त्यसैले महिला सहभागिताको सुनिश्चित भएको वन व्यवस्थापन पद्धतिलाई मात्र दिगो वन व्यवस्थापन पद्धति मान्न सकिन्छ। नेपालमा विद्यमान रहेका नीति तथा कानुनहरूमा वन व्यवस्थापनमा महिला सहभागिता एवं लैङ्गिक समन्याय समताको मूल प्रवाहीकरणका लागि विभिन्न व्यवस्थाहरू गरिएका छन्। यी व्यवस्थाहरूमध्ये महिला अधिकारको दृष्टिकोणले सामुदायिक वन सम्बन्धी नीति तथा कानुनमा गरिएका व्यवस्थाहरू सकारात्मक रहेका छन्।
यद्यपि यी व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनमा विभिन्न सवाल र चुनौतीहरू विद्यमान रहेका छन्। यस संक्षिप्त नीतिपत्रमा खास गरी सामुदायिक वनमा महिला अधिकारका सन्दर्भमा गरिएका मुख्य व्यवस्थाहरूको समीक्षा गर्दै यी व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनमा देखिएका सवालहरू र सोको सम्बोधनका उपायहरू प्रस्तुत गरिएको छ। महिला अधिकारको संवैधानिक आधार। नेपालको संविधानमा गरिएका महिला अधिकार सम्बन्धी विभिन्न व्यवस्थाहरू वनमा महिला अधिकार स्थापनाका लागि पनि सान्दर्भिक र आकर्षित रहेका छन्। समानताको हक अनुसार लिङ्गका आधारमा विभेद गर्न नपाइने भएकाले सामुदायिक वन सम्बन्धी समग्र प्रक्रियामा लैङ्गिक विभेद गर्न पाइँदैन। त्यसैले राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक, महिलालाई सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक र आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका र असहाय एकल महिलालाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक रहेको छ। महिलाका संवैधानिक हकहरू। समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता, सकारात्मक विभेदका आधारमा विशेष अवसर, आर्थिक रूपले विपन्न, अशक्त र असहाय एकल महिलालाई सामाजिक सुरक्षा, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक, पैतृक सम्पत्तिमा छोराछोरीको समान हक र लैङ्गिक भेदभाव बिना समान वंशीय हक। त्यसैगरी सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिलाको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष अवसर सिर्जना गर्ने संवैधानिक व्यवस्थाहरू रहेका छन्। यी व्यवस्थाहरूलाई सामुदायिक वनका माध्यमबाट व्यवहारमा लागू गर्दै आएको भए पनि खास गरी सामुदायिक वन उपभोक्ता समूहको निर्णायक तहमा महिलाको समानुपातिक समावेशीकरणलाई पूर्णता प्रदान गर्नका लागि थप प्रयासहरू गर्नुपर्ने अवस्था विद्यमान रहेको छ। वन नीति र वन सम्बन्धी कानुनमा महिला सहभागिता र अधिकार। वन क्षेत्रमा विद्यमान रहेका वन नीति लगायत जैविक विविधता रणनीति, गैरकाष्ठ वन पैदावार नीति, कबुलियती वन नीति आदि विभिन्न नीतिगत दस्तावेजहरूमा खास गरी महिला सहभागिताका सन्दर्भमा विभिन्न व्यवस्थाहरू गरिएको छ। त्यस्तै गरी वन ऐन 2049 र वन नियमावली 2051मा पनि सामाजिक आर्थिक विकासका सन्दर्भमा गरिएका व्यवस्थाहरूले महिला अधिकारको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको पाइएको छ। यी विभिन्न व्यवस्थाहरूमध्ये वन नीति र वन सम्बन्धी कानुनमा गरिएका निम्न व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्न सकिएको खण्डमा सामुदायिक वन र समग्र वन क्षेत्रमा महिला अधिकारलाई थप प्रवर्धन गर्न सकिन्छ। वन नीति। समुदायमा आधारित वन व्यवस्थापनका माध्यमबाट वनमा महिलाको पहुँच बढाउने र लाभको बाँडफाँडमा लैङ्गिक समन्वयता कायम गर्ने, वन क्षेत्रका सबै सङ्गठन तथा कार्यक्रममा लैङ्गिक र सामाजिक समावेशीकरण अभिवृद्धि गर्ने, वन स्रोतका आश्रित महिलाको जीविकोपार्जन सुधारका लागि क्षमता अभिवृद्धि र रोजगारीमूलक कार्यक्रम सञ्चालन गरिने। वन ऐन 2049 र वन नियमावली 2051मा उल्लेख गरिएका विषयहरू: वन उपभोक्ता समूहको गठन, विधान निर्माण, कार्ययोजनाको तर्जुमा र कार्यान्वयन, सामुदायिक विकास अनुगमन र मूल्याङ्कन लगायतका वन सम्बन्धी सबै कार्य र प्रक्रियाहरूमा महिलाको समानुपातिक सहभागिता सहितको सामाजिक आर्थिक विकास गर्ने, वन उद्यमको विकास र बनावटबाट प्राप्त लाभको समन्वयिक बाँडफाँडमा महिलाको समानुपातिक सहभागिता सुनिश्चित गर्ने। वन सम्बन्धी निर्देशिकाहरू र मार्गदर्शनमा महिला अधिकार।
सामुदायिक वनका सम्बन्धमा वन पैदावारको बिक्री वितरण, भूकम्प पीडितका लागि काठ वितरण, खोटो लगायतका जडीबुटी सङ्कलन र बिक्री वितरण, सामुदायिक वनको आर्थिक स्रोत पहिचान आदि विषयमा विभिन्न निर्देशिकाहरू विद्यमान रहेका छन्। यी विभिन्न निर्देशिकाहरूमा पनि महिला अधिकारका सन्दर्भमा खास गरी निम्न व्यवस्थाहरू गरिएको छ, जसको प्रभावकारी कार्यान्वयन हुनु अत्यावश्यक छ। महिलाको अधिकारहरू खास के व्यवस्था गरिएको छ त? एकल महिला भएका घरधुरीका लागि निशुल्क वा न्यायोचित मूल्यमा वन पैदावार उपलब्ध गराउने, महिलाहरूको सांस्कृतिक प्रयोजन र परम्परागत सिपको उपयोगका लागि वन पैदावार उपलब्ध गराउने, वन पैदावार सङ्कलन र ढुवा कार्यका लागि स्थानीय महिलालाई कुनै भेदभाव नगरी प्राथमिकता दिई रोजगारी उपलब्ध गराउने र वन पैदावार सङ्कलनमा संलग्न महिलाहरूलाई सुरक्षा सम्बन्धी तालिम र सुविधा उपलब्ध गराउने, सामुदायिक वनको कोषको खाता सञ्चालकमा कम्तीमा 1 जना महिला हुनुपर्ने र समूहको आम्दानीको 35% रकम खर्च गर्दा विभिन्न वर्गका महिलालाई लक्षित कार्यक्रम सञ्चालनका लागि पनि रकम छुटाउनुपर्ने, महिला लक्षित जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्नुपर्ने र सामुदायिक वनबाट अनुदान दिँदा विपन्न महिलालाई प्राथमिकता दिनुपर्ने, सामुदायिक वनमा महिलाको सहभागिता र अधिकार सुनिश्चितताका लागि सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शन 2071 मा गरिएका निम्न व्यवस्थाहरू निकै महत्त्वपूर्ण रहेका छन्। यी व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गरिएको अवस्थामा सामुदायिक वनमा महिला सहभागिता समन्वयका लागि अधिकारको सुनिश्चितता हुन सक्दछ। सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शन 2071 अर्थात् लैङ्गिक समता सम्बन्धी मुख्य व्यवस्थाहरू, उपभोक्ता सशक्तिकरण कार्यक्रममा लैङ्गिक समता सम्बन्धी विषय समावेश गर्नुपर्ने, उपभोक्ता समूह गठन र विधान तथा कार्ययोजना तयारी समूहमा महिला प्रतिनिधि हुनुपर्ने, सहभागितामूलक सामाजिक तथा स्रोत नक्सा तयारी र समान चाहना समूहमा छलफल गर्दा महिलाको अलगै समान चाहना समूह बनाई छलफल गर्नुपर्ने र विधान र कार्ययोजना तयार गर्दा महिला समूहबाट आएका सुझावलाई पनि ध्यान दिनुपर्ने, सामुदायिक वन सम्बन्धी सबै किसिमको छलफलमा महिलाको समानुपातिक सहभागिता हुनुपर्ने, विधान र कार्ययोजनामा वन उपभोक्ता घरधुरीको विवरण उल्लेख गर्दा प्रत्येक घरधुरीबाट घरमूलीका रूपमा 1 महिला र 1 पुरुष गरी 2 जनाको नाम समावेश गर्नुपर्ने, साधारण सभा गर्दा महिलालाई पाएक पर्ने र सजिलो हुने ठाउँमा आयोजना गर्नुपर्ने र साधारण सभामा उपभोक्ता समूहका कम्तीमा 50% महिला अनिवार्य सहभागी भएको हुनुपर्ने र उपभोक्ता समूहको कार्यसमितिमा आदिवासी, जनजाति, दलित, विपन्न समेतको प्रतिनिधित्व हुने गरी कम्तीमा 50% महिलाको अनिवार्य प्रतिनिधित्व गराउनुपर्ने, कार्यसमितिको अध्यक्ष वा सचिव मध्ये 1 मा अनिवार्य महिला हुनुपर्ने र सामुदायिक वनका विषयमा गरिने कुनै पनि निर्णय गर्दा महिलाको पनि आम सहभागिता भएको हुनुपर्ने, समूहको आम्दानीको कम्तीमा 35% रकम सहभागितामूलक सम्पन्नता स्तरीकरणलाई आधार मानी विपन्न वर्गका महिला समेतका लागि लक्षित कार्यक्रममा परिचालन गर्नुपर्ने, उपभोक्ता समूहको वार्षिक कार्यक्रम अन्तर्गत महिलाका लागि पनि विशेष कार्यक्रम समावेश गर्नुपर्ने र सामुदायिक वनमा महिलाका लागि उनीहरूको माग अनुसार विशेष कार्यक्रम सञ्चालन गरिएको हुनुपर्नेछ। वन पैदावारमा आधारित उद्यम स्थापना र सिप विकास गर्दा महिला समुदायले सञ्चालन गर्न सक्ने र महिलाको परम्परागत ज्ञानलाई प्रवर्धन गर्ने खालका वन उद्यम स्थापना र सञ्चालन गर्न प्राथमिकता दिने र विपन्न महिलाहरूलाई उद्योग सञ्चालन गर्न प्राथमिकतामा राख्ने, वन उद्यमहरूमा विपन्न महिलाको पनि सेयर लगानी गर्नुपर्ने, तालिम र अन्य कार्यक्रमहरूमा महिला सहभागितालाई प्राथमिकता दिइने र सहजकर्ताका रूपमा महिला पनि हुनुपर्नेछ।
उपभोक्ता समूहको खाता सञ्चालकमा अनिवार्य रूपमा कम्तीमा 1 जना महिला हुनुपर्नेछ। सहभागितामूलक अनुगमन समिति तथा सो अनुगमनमा महिला प्रतिनिधित्व हुनुपर्ने र महिलाको आर्थिक सशक्तिकरण भए नभएको बारेमा पनि अनुगमन गरिनुपर्ने। विधान र कार्ययोजनाको समीक्षा तथा पुनरावलोकन र विधान तथा कार्ययोजना परिमार्जनमा महिला सहभागिता हुनुपर्ने। सामुदायिक वनमा महिला अधिकारका सवाल र सम्बोधनका उपायहरू। सवालहरू: वन सम्बन्धी मुख्य कानुनको रूपमा रहेको वन ऐन 2049 नै लैङ्गिक समन्वयको बारेमा स्पष्ट व्यवस्थाको कमी। सवालहरू: वन सम्बन्धी मुख्य कानुनको रूपमा रहेको वन ऐन 2049 नै लैङ्गिक समन्वयको बारेमा स्पष्ट व्यवस्थाको कमी। नीतिगत तथा कानुनी अधिकारबारे महिलाहरूमा निरन्तर रूपमा सचेतनाको कमी। लैङ्गिक समताका लागि तर्जुमा गरिएका नीति तथा कानुन र कार्यक्रमको प्रभावकारी कार्यान्वयनको अभाव। नीति निर्माण कार्यान्वयन र अनुगमनमा महिलाको समानुपातिक समावेशीकरणको कमी। नेतृत्व निर्वाहका लागि क्षमता विकासको कमी। वन क्षेत्र आर्थिक स्रोतको विषय भएकोले आर्थिक स्रोतमा पुरुष नियन्त्रित राज्य संयन्त्र र निजी क्षेत्रको प्रभाव। वन व्यवस्थापनको क्षेत्रमा लैङ्गिक हिंसाको जोखिम। सामाजिक संरचना र पितृसत्तात्मक संस्कारको प्रभाव। सामुदायिक वन र समग्र वन क्षेत्रमा विद्यमान रहेका नीति तथा कानुन र मार्गदर्शनहरूमा महिला सहभागिता र अधिकारको सुनिश्चितताका लागि विभिन्न व्यवस्थाहरू गरिएको भए पनि महिला अधिकारका सन्दर्भमा खास गरी निम्न किसिमका विभिन्न सवालहरू विद्यमान रहेका छन्। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले हरियो वन कार्यक्रम लगायत अन्य कार्यक्रम अन्तर्गत समुदाय स्तरमा महिलाको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा भएका छलफल अनुभव तथा सिकाइ आदान प्रदान र स्थलगत अनुगमनका क्रममा यी सवालहरू पहिचान भएका हुन्। यी सवालहरू सम्बोधनका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। सवाल सम्बोधनका उपायहरू: सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शनमा जस्तै वन ऐन 2049 नै लैङ्गिक समन्वय सम्बन्धी व्यवस्था गर्ने। निरन्तर रूपमा महिलाहरूमा नीतिगत तथा कानुनी सचेतनाको विकास गर्ने। वन सम्बन्धी सबै तहका संरचनामा कानुन बमोजिम महिलाको समानुपातिक समावेशीकरण गर्ने। उपभोक्ता समूहको नेतृत्व तहमा रहेका महिलाको क्षमता विकास गर्ने। विद्यमान नीति तथा कानुनको प्रभावकारी कार्यान्वयन गर्ने। वन क्षेत्रमा महिलाको आर्थिक सशक्तिकरण गर्ने। वन क्षेत्रमा विद्यमान सबै किसिमका लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्ने। र अन्तमा महिला मैत्री सामाजिक संस्कारको विकास गर्ने। हामीले प्रस्तुत गर्यौं सामुदायिक वनमा महिला अधिकार सम्बन्धी संक्षिप्त नीति पत्र। तपाईँ यति बेला सामुदायिक रेडियो शिवशक्ति 98.3 मेगाहर्ज सुनिरहनु भएको छ। त्यस्तै यस कार्यक्रमलाई एनटिएनसी, युएसआइडी र हरियो वन कार्यक्रमको आर्थिक सहयोगमा सञ्चालन गरिएको हो। यी र यस्तै विषयवस्तुको जानकारीसँगै अब पालो भएको छ संरक्षणमा महिला सहभागिता। बरण्डाभार उपभोक्ता समितिमा एक कार्यकाल बिताएकी महिला हरिमाया उपाध्यायसँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। केही लामो समय तपाईँ 5 वर्षभन्दा बढी वनसँग सम्बन्धित भएर प्रत्यक्ष संलग्न भएर काम गर्नुभयो। तपाईँलाई कस्तो लाग्यो? 5 वर्षसम्म मैले काम गरेँ। मलाई धेरै राम्रो लाग्यो, किनभने महिलाहरूले पनि गर्न सक्दो रहेछन् भन्ने
कुरा थाहा भयो। वन संरक्षणबाट पर्यावरण अथवा वातावरणमा यसमा महिलालाई जसरी पनि राख्न पर्दो रहेछ भन्ने मलाई चाहिँ अनुभव त भयो छ कि महिलालाई यसमा जसरी नै राख्न पर्छ। महिलाहरू हुँदाखेरि महिलाहरू बस्यो भने राम्रो हुन्छ, महिलाहरूको पहुँच पनि हुन्छ। यसमा चाहिँ महिलाहरूको पहुँच धेरै नै हुन्छ, महिलाहरूले भनेको लागू पनि गर्नुपर्छ मलाई लाग्छ। 5 वर्ष कोषाध्यक्ष भएर बस्नुभयो होइन, तपाईँलाई पुरुष साथीहरूले सहयोग गरिदिनु पर्ने थियो कि महिला तपाईँ आफैलाई म आफै सक्षम छु गर्न सक्छु भन्ने लाग्थ्यो? म गर्न सक्छु भने जस्तो लाग्थ्यो र मैले गर्न पनि गरेँ। त्यसमा पुरुषको सहायता पनि सहयोग पनि चाहिन्छ, एक्लै पनि गर्न सकिन्न। महिलाले गर्न सक्छन् भन्ने एकदम धारणा छ मेरो र मैले पनि गरेँ, 5 वर्ष अनुभव गरेँ। सकिन्छ, घरको काम पनि भ्याएर अनि घरमा नि काम गर्न पर्यो, फेरि आफ्नो समय पनि मिलाउन पर्यो। फेरि श्रीमानले पनि साथ दिनुभयो, त्यसरी साथ दिँदाखेरि आफूले गरियो। कति महिलाहरूले चाहँदै गर्न सकेका छैनन्, के कारण होला? चाहँदै त्यही घर व्यवहारले होला। अब घर व्यवहारले घरको पनि परिस्थिति हुन्छ। अब कसैको चाहना हुन्न, नगइदिए हुन्थ्यो भने जस्तो हुन्छ होइन। महिलाहरूलाई चाहना हुँदाहुँदै म गर्छु भनेर निस्कन पनि पाउँदैनन् कोही महिलाहरू, त्यस्तो पनि छ समाजमा। महिलाहरूलाई अगाडि बढ्न नदिने को जस्तो लाग्छ तपाईँलाई? महिलाहरूलाई अगाडि बढ्न नदिने अब भनौँ न को भनेर भन्दाखेरि कोही घरमा महिला नै हुन्छन्, कोही पुरुष हुन्छन्। कोही जस्तो अब बुहारीहरू म निस्कन्छु भनेर कोही सासूहरू निस्कन्छु म गर्छु भन्दाखेरि बुहारीहरूले गर्न दिन्नन्, कोही बुहारीहरू निस्कन्छु भन्दा सासूले गर्न दिन्नन्, कोही श्रीमानले गर्न दिन्नन्। चाहन्न यस्तो बाहिर ननिस्के हुन्थ्यो भन्ने चाहना हुन्छ नि त कसैको। गर्न सक्ने र हुने महिलाहरू निस्केर नि गरेर नि देखाएछन्। काममा सफल बनाउनका लागि सहयोग चाहिँ कसले गर्यो? पुरुषले नै गर्नुपर्ने रहेछ हो? पुरुषले नै गर्नुपर्छ, पुरुषकै सहयोग चाहिन्छ। अब मलाई कहिले बिहानमा मिटिङ भयो म जान्छु है भन्यो भने हुन्छ, जा म पकाएर राखिदिन्छु नि त, म पकाउँछु, तैँले नभ्याए भनेर भन्नुहुन्छ होइन। भनेर नै निस्कन पाएको हो, नत्र भने त कहाँ निस्कन पाउने। पुरुषले सहयोग नगरेर त कहाँ निस्कनै पाइन्न नि। त्यही त। अब यो ठ्याक्कै महिलाहरूलाई अब काम दिने अथवा पद दिने हो भने, जिम्मेवारीको अथवा संरक्षणको लागि पद दिने हो भने त्यो पद चाहिँ जिम्मेवारीपूर्वक निर्वाह गर्दा रहेछन् हो? किन नगर्ने? गर्छन् नि, चलाइराखेका छन् नि। मानिसकौटी छन्, डक्टर बनेका छन्, पाइलट बनेका छन्, राष्ट्रपति बनेका छन्, किन नहुने? गर्छन् नि। तर पनि अगाडि बढ्न दिँदैन नि। अगाडि बढ्न नदिन्छ। अब त्यस्तै हो, अलिकति आफूमा पनि हिम्मत हुनुपर्छ। म गर्छु, गरेरै देखाउनु पर्छ भनेर निस्कनु पर्छ, त्यही हो। यहाँ अब समाजमा म बाहिर निस्केछु भने मैले पनि अरू महिला निस्के हुन्थ्यो, यताउता हिँडे हुन्थ्यो, मिटिङहरूमा यसो कहीँ आमसभा भएको बेलामा गए हुन्थ्यो भने जस्तो आफूलाई अनुभव हुन्छ भने कोहीलाई चाहिँ नेता बनेर हिँड्छ, यो अरू गाउँका कोही जान परेको छैन, यसलाई मात्रै हिँड्न परेछ भनेर नि भन्छन् होइन। फेरि यहीँ भनौँ न, यहीँ म बरन्डाबारमा कति 5 वर्षसम्म दौडेको गर्दाखेरि बाटोमा हिँड्दाखेरि पनि किन यसले पैसा खाइसक्ने, पैसा नभइकन त्यसै कोही जान्छ, कोही कसैले गर्छ, स्कुल मोटरसाइकलमा तेल खर्च नगरिकन कसैले गर्छ भन्ने पनि आउँछ होइन। कुराहरू सुनिन्छ, धेरै सहन पर्छ। अब त्यस्तै हो, पुरुषले सहयोग गर्ने हो भने जे पनि गर्न सक्छन् हो। किन परनिर्भर महिला यसरी? पुरुष नभइकन महिलाले काम गर्न सक्दैनन् र? यसो हो कि त्यो पुरुष नभइकन महिलाले गर्न सक्छन्, तर पुरुष यस्तो हुन्छ, पुरुष पनि एउटा काममा छन् भने महिला पनि काममा छन् भने त्यो दुईजनाको कुरोहरू काम पुरा मिल्छ, घरमा आउँछन्। अब एकजनाले एउटा काम गरौँ, एउटा काम गरौँ भन्ने हुन्छ। अब पुरुष घरबाट निस्केछन्, महिला घरमै छन् भने नि महिलालाई दबाब हुन्छ धेरै होइन। अब पुरुष घरमा बसेर महिला निस्के पनि यो फलानाको बुढो घरमा बसेर यस्तो गरेछ, श्रीमान घरमा बसेछ, काम गरेछ, ऊ महिला चाहिँ दिनभरि हिँडेछ, डुलेछ भन्ने यस्तो कुरो आउँछ के समाजमा। त्यो संस्थाको अध्यक्ष बनाइदियो भने तपाईँ अथवा अध्यक्ष हुनुभयो भने तपाईँले जिम्मेवारी सम्हाल्न सक्नुहुन्छ? तपाईँलाई के लाग्छ? सकिन्छ कि नसकिने हो। एउटा जस्तो समूहमा अध्यक्ष चलाउँदै आइयो, अनि कतै गएर सहकारीमा अध्यक्ष चलाउँदै आइयो, अनि त्यसमा पनि अध्यक्ष चलाउन सकिन्छ है, दिएको किन नचलाउने? भए आफूले गर्न सकिन्छ। तर चाहना हुँदाहुँदै किन दिँदैन फेरि महिलालाई? चाहना हुँदाहुँदै त अब महिलाले म गर्छु भनेर अगाडि सर्न पर्यो, किन कसले नदिने हो होइन। महिलाले म बस्छु, म गर्छु भनेर अगाडि सर्ने, म भ्याउँछु ल
यो काम गर्न म भ्याउँछु म गर्छु भने दिन्छन् नि, जहाँ पनि दिन्छ, किन नदिने। यो सहकारीमा कि महिलाहरूले चलाखन्, सबै सहकारीमा जुन सहकारीमा नि हेर्नु महिला अध्यक्ष छन्। तपाईँको बुझाइमा त महिला नै कमजोर देखाउनु भयो नि त, किनभने महिला नै अगाडि बढ्छु भनेर भन्दै नभन्ने, वन्यजन्तु संरक्षणमा महिला अगाडि बढ्छु भनेर भन्ने भने त पुरुषहरूले त बाटो छेकेका होइन रहेछन् नि। होइन, बाटो छेक्न नि अब कसैलाई त छेक्न पनि पर्छ, कोही त्यत्तिकै सक्नेले जान नि बाध्यता भएर नि जान सक्दैनन्, कोही चाहिँ अब जान खोज्दाखेरि पनि जान पाउँदैनन्। त्यस्तै छ कि समाज के अब कसरी हो के हो भन्ने कुरा त्यस्तै छ। अन्तिममा दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? दिदीबहिनीहरूलाई त मैले के भन्छु भने अब जस्तो घरको काम, मेरो त घरमा काम छ, अब कहाँ निस्कने कहाँ जाने भन्ने हुन्छ, निस्कनै पर्छ। घरको काम 1 घन्टा चाँडै अलि 4 बजे उठेर अहिले हामीले यहाँ योग गर्छौँ होइन, योगा गरेका छौँ अहिले। बिहान 4 बजे उठेर नि भ्याउँदो रहेछ, भ्याउन त बिहान 4 बजे उठेर म घर झाडु यताउता सब नुहाइ गएँ, पूजापाठ गरेर अनि 4:30 बजे ठ्याक्क योगामा बसेर 6 बजेसम्म योगा गरेर अनि गाई दुनी डेरी जाने सबै काम भ्याइँदो रहेछ नि गऱ्यो भने त। त्यही भएर अनि गर्नपर्छ, निस्कनपर्छ घरबाट भनेर मैले त सबै महिलाहरूलाई यही भन्छु। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। यसभन्दा अगाडि प्रस्तुत गर्यौं बरण्डभार उपभोक्ता समितिको कार्य समितिमा रहेर एक कार्यकाल बिताउनु भएकी कोषाध्यक्ष हरिमाया उपाध्यायसँग गरिएको कुराकानी। हरिमाया उपाध्यायलाई अध्यक्ष पद दिए अब कार्य सञ्चालन गर्न अर्थात् राम्रोसँग कार्य सम्पादन गर्न सक्ने उहाँलाई हौसला जागेको छ। हुन त अवसर पाए महिलाले धेरै गर्न सक्छन्, तर अवसर नदिने पुरुषहरू नै हुन्, उहाँको बुझाइ छ। पुरुषहरूले महिलालाई अवसर दिने हो भने महिलाले धेरै काम गर्न सक्छन्, हरिमाया उपाध्यायको यो बुझाइ हो। त्यसकारण पनि सामाजिक संरचनाले महिलालाई केही साँगुरो बनाएको त हो नै, तर यो सामाजिक संरचनालाई चिर्दै महिलाहरू वन संरक्षणमा अगाडि बढ्नु अहिलेको आवश्यकता पनि हो। यसै आवश्यकतालाई मध्यनजर गर्दै हरियो वन कार्यक्रमले महिला समतामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र देशका विभिन्न ठाउँमा चेन्ज एजेन्ट अर्थात् परिवर्तनका संवाहकहरूलाई कार्यक्रमहरू सञ्चालन गर्न लगाइरहेको छ। परिवर्तनका संवाहकहरूले गरेका कार्यक्रमहरू परिणाममुखी हुँदै गएको पनि सो हरियो वन कार्यक्रमले आकलन गरिसकेको छ। त्यसैले पनि हरिमाया जस्ता धेरै महिलाहरूलाई अवसर दिए अगाडि बढाउन सकिनेछ। हरिमाया उपाध्याय एक पात्र मात्र हुन्। गाउँमा धेरै महिलाहरू संरक्षणका लागि अग्रपङ्क्तिमा देखिन्छन्, तर अवसर नपाएकै कारण खुम्चिएर बसेका छन्। यसरी खुम्चिएर बसेका महिलाहरूका लागि विशेष कार्यक्रम ल्याइनुपर्ने अहिलेको आवश्यकता पनि हो। यसै आवश्यकतालाई पूरा गर्न महिलाहरू पनि आफ्नै जनस्तरबाट उनीहरू पनि जागरुक हुनुपर्ने हरिमायाको ठम्याइ छ। श्रोतावृन्द, अब लागौं अर्को विषयवस्तुतर्फ। र अन्तमा वन संरक्षण सम्बन्धी जनचेतनामूलक साङ्गीतिक सन्देश। डाँडा पाखा पहाड
हौस् त दिगो संरक्षण समान सहभागिता रेडियो कार्यक्रम प्रकृति र सम्पदाको निर्धारित समय पूरा भएको छ। आजको यो अङ्कबाट कार्यक्रम सञ्चालक दय रमेश पौडेल र सङ्गीता बानियालाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार। रेडियो कार्यक्रम प्रकृति र सम्पदा। प्रकृतिलाई पुर्खौली सम्पत्ति भन्दा माथि राखिन्छ। वन वन्यजन्तुसँग मानव सभ्यताको अस्तित्व जोडिएको छ। सभ्यता, संस्कृति अनि प्रकृतिको अनुपम सङ्गम वन संरक्षण। संरक्षणमा महिला सहभागिता। संरक्षणमुखी विशेष रेडियो कार्यक्रम प्रकृति र सम्पदा।